अहिले मार्केटमा वेबसाइट डेभलपरको डिमान्ड एकदम नै हाई छ र फ्युचरमा वेबसाइट डेभलपरको डिमान्ड अझै नै हाई हुँदै जान्छ। यस्तो अवस्थामा यदि तपाईँहरूले आफैले वेबसाइट बनाउन जान्नुभयो भने त्यो जतिको राम्रो कुरा अरू के नै हुनसक्छ। र आजको भिडियोमा मैले तपाईँहरूलाई वर्डप्रेसको प्रयोग गरेर एउटा प्रोफेसनल वेबसाइट कसरी बनाउने भनेर सिकाउनेछु। यसमा तपाईँहरूलाई प्रायर कोडिङ नलेज अथवा कोडिङ स्किल तपाईँहरूलाई चाहिँदैन। वर्डप्रेसको प्रयोग गरेर तपाईँले सजिलै एउटा प्रोफेसनल वेबसाइट बनाउन सक्नुहुन्छ। एउटा वेबसाइट बनाउनु छ भने तपाईँहरूलाई सुरुमा डोमेन नेमको आवश्यकता पर्छ र सेकेन्डमा वेब होस्टिङको आवश्यकता पर्छ। मैले फ्री डोमेन कसरी लिने भनेर यो भिडियोमा एक्सप्लेन गरिसकेको छु। तपाईँले यो भिडियो पहिला चेक गर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामीले वेब होस्टिङ कसरी पर्चेज गर्ने र डोमेन र होस्टिङलाई लिङ्क गरेर तपाईँले आफ्नो वेबसाइट कसरी सर्भरमा होस्ट गर्ने र त्यसका साथसाथै तपाईँले त्यो होस्टिङमा वर्डप्रेस इन्स्टल गरेर एउटा प्रोफेसनल वेबसाइट कसरी बनाउने भनेर सबै कुरा देखाउनेछु। अब हामीले सुरुमा डोमेन नेमको कुरा गरौँ। मैले अर्को भिडियोमा मैले कतै लिङ्क गरिदिनेछु, त्यो भिडियोमा मैले .com.np डोमेन फ्रीमा कसरी लिने भनेर देखाएको छु। त्यो फ्रीमा लिन सक्नुहुन्छ तपाईँले .com.np डोमेन, तपाईँले लाइफ टाइम फ्री हुन्छ त्यो। अब यहाँ जाउँ, यस्तो देखाउँछु। यहाँ मैले मेरो .com.np डोमेन स्वागत गेवाली .com.np डोमेन मैले लिइसकेको छु। यो डोमेन एक्टिभ छ। अहिले तपाईँ ब्राउजरमा गएर स्वागत गेवाली .com.np हान्नुहुन्छ भने मेरो यो वेबसाइट खुल्छ। यो वेबसाइट मैले वर्डप्रेसमा बनाएको थिएँ। यस्तै प्रोफेसनल लुकिङ वेबसाइट बनाउन आज हामीले सिक्नेछौँ। अब यहाँ गएर हामीले एडिट डिएनएसमा जाउँ। अब यो डिएनएसमा चाहिँ डिएनएस भनेको चाहिँ डोमेन नेम सर्भर हो। यो डोमेन नेम सर्भर चाहिँ तपाईँले चेन्ज गर्नुपर्छ। तपाईँले कुन होस्टिङ प्रोभाइडरबाट होस्टिङ सर्भिस लिनुहुन्छ, होस्टिङ प्लान लिनुहुन्छ, त्यो कम्पनीको नेम सर्भर तपाईँले यहाँ हाल्नुपर्नेछ। मैले आफ्नो वेबसाइट होस्ट गर्नको लागि बबल होस्टको सर्भिस युज गरिरहेको छु। त्यही भएर मैले त्यसको नेम सर्भरमा ns1.bubble.host र ns2.bubble.host हालेको छु। यदि तपाईँले अरू कुनै होस्टिङ प्रोभाइडर युज गर्नुहुन्छ भने उनीहरूसँग नेम सर्भर मागेर तपाईँले यहाँ हाल्न पर्नेछ। यो यहाँ हालेर तपाईँले सेभ गर्नुपर्नेछ। अब मैले बबल होस्टको होस्टिङ प्रोभाइडर किन लिएँ भन्दाखेरि म तपाईँलाई देखाउँछु। मैले चाहिँ नेपालमा धेरै होस्टिङ प्रोभाइडरहरूसँग कन्ट्याक्ट गरेँ, धेरै होस्टिङ प्रोभाइडरहरू हेरेँ मैले। सबैको हेर्दा चाहिँ मलाई सबैभन्दा बेस्ट अप्सन चाहिँ मलाई बबल डट होस्ट लाग्यो। किन भन्दाखेरि यसको हेर्न सक्नुहुन्छ, यो तपाईँले 1499 पर इयरमा तपाईँले होस्टिङ प्लान पाउनुहुन्छ। तपाईँले 1499 पर इयरमा होस्टिङ प्लान पाउनुहुन्छ। अनलिमिटेड इमेल भएको, यो लाइट स्पिड सर्भर भएको, 99.9% अपटाइम ग्यारेन्टी भएको, SSL फ्री भएको, सबैलाई हामीलाई चाहिने भनेको यहीँ सिङ्गल अनलिमिटेड हो। यो तपाईँले 1499 पर इयरमा पाउनुहुन्छ। अनि बबल होस्टबाट होस्टिङ सर्भिस लिनुको अर्को मेन कारण चाहिँ बबल होस्टको तपाईँको कस्टमर सपोर्ट, टेक्निकल सपोर्ट टिम एकदम एक्टिभ छ। तपाईँले यहाँ गएर आफ्नो प्रब्लम लेखेर स्टार्ट च्याट गर्नुभयो भने एक मिनट नहुँदै बबल होस्टको सपोर्ट टिमले तपाईँलाई कन्ट्याक्ट गर्छ। अनि तपाईँले आफ्नो क्वेसन सोध्न सक्नुहुन्छ, आफ्नो डाउट सोध्न सक्नुहुन्छ एकदम राम्रोसँग, एकदम एक्टिभली, एकदम पोलाइट वेमा कस्टमर सपोर्टबाट तपाईँले सपोर्ट पाउनुहुन्छ। जुन कि अरू सपोर्ट प्रोभाइडरमा आई थिङ्क यस्तो सर्भिस छैन, यति इन्स्ट्यान्ट सर्भिस छैन। त्यो कारणले पनि मलाई बबल होस्ट मन परेको थियो र मैले यहीँ युज गरिरहेको छु। र कम्पनीको साइड टेक टेम्पलले पनि अहिले बबल होस्टकै सर्भिस युज गरिरहेको छ। त्यही भएर जस स्पिड फास्ट छ, सस्तो छ। अझ अर्को बेटर अर्को कुरा के फाइदा छ भन्दाखेरि अर्डर नाउमा यदि तपाईँ गएर अर्डर गर्न चाहनुहुन्छ भने तपाईँको लागि मैले 10% डिस्काउन्टको पनि व्यवस्था गरिदिएको छु बबल होस्टसँग कन्ट्याक्ट गरेर। त्यसको बारेमा मैले एकछिनमा भन्नेछु। अब यहाँ गएर तपाईँले आइएल युजमा एक्सटिङ डोमेन भनेर लेख्नु, पहिले आफ्नो डोमेनको नाम लेख्नुहोस्। मेरो केसमा मेरो पर्सनल डोमेनको नाम स्वागत गेवाली छ। यहाँ गएर तपाईँले .com.np लेखिदिनु। तपाईँको यदि डोमेनको नाम XYZ गेवाली छ अथवा XYZ गिमिरे छ अथवा XYZ पाण्डे छ समथिङ .com.np हाल्नुहोस्, यो युज गर्नुहोस्। त्यसपछि यहाँ आउँछ तपाईँको एनुअल भनेर आउँछ। एनुअली तपाईँको 1499 लाग्छ, त्यसमा 13% भ्याट त जोडि नै हाल्छ। 13% भ्याट जोड्दा तपाईँको 1694 रुपियाँ तपाईँको टोटल लाग्छ एक वर्षको होस्टिङ प्लानको खर्च। तपाईँ यसमा कन्टिन्यू गर्नुहोस्। कन्टिन्यू गरेपछि यहाँ तपाईँलाई प्रमोसन कोड भनेर आउँछ। प्रमोसन कोडमा तपाईँले स्वागत 10 भनेर कोड हाल्नुभयो भने, यो मेरो प्रमोसन कोड हो, मैले यो 10% प्रोमो कोड बबल होस्टको टिमसँग नेगोसिएट गरेर बनाएको थियो। मेरो थ्रु यदि कोही कस्टमर आएर मेरो थ्रु मेरो नामबाट कसैले होस्टिङ पर्चेज गर्छ भने उसले 10% अफ पाउँछ। एक्सक्लुसिभली 10% अफ पाउँछ, यो मेरो युजरले मात्र पाउँछन्, अरूले पाउँदैनन्। त्यही भएर मैले तपाईँहरूको लागि 10% अफ गराउने पनि व्यवस्था मिलाएको छु। त्यही भएर तपाईँले स्वागत 10 भनेर यो हालेर प्रमोसन कोड
एप्लाई गरिदिनु भयो भने तपाईँको 1694 10% 150 रुपियाँ अफ भएर तपाईँको टोटल पर्न जान्छ 1524 10% वान टाइम डिस्काउन्ट कोड. यो तपाईँले जति पनि प्रयोग गर्दा पनि हुन्छ, तपाईँले जति पनि होस्टिङ प्रोभाइडर आफ्नो लागि आफ्नो क्लाइन्टको लागि गर्दा पनि स्वागत 10 युज गर्नुभयो भने तपाईँले 10% अफ पाउनुहुन्छ, इन्स्ट्यान्ट अफ पाउनुहुन्छ. तपाईँले अब यहाँ गएर तपाईँले चेकआउटमा गएर तपाईँले ई सेवा, फोनपे अथवा धेरै पेमेन्ट मेथडहरू छ, खल्ती पनि छ, त्यहाँ गएर तपाईँले पेमेन्ट गर्नुभयो भने तपाईँले 1524 होस्टिङ पाउनुहुन्छ. अब होस्टिङ पाइसकेपछि के गर्ने त? तपाईँ होस्टिङ पाइसकेपछि तपाईँ माई सर्भिसेसमा जानुहोस्. त्यसपछि यहाँ गइसकेपछि तपाईँले यस्तो देख्न सक्नुहुन्छ, आफ्नो कुन वेबसाइटको लागि लिएको थियो भनेर यहाँ होस्टिङ प्लान देख्न सक्नुहुन्छ. तपाईँ त्यहाँ क्लिक गर्नुहोस्. अब तपाईँ यहाँ आइसक्नुभयो, यहाँ आएर तपाईँले लगइन टु सी प्यानलमा जानु पर्दछ. अब हामीले चाहिँ आफ्नो वेबसाइटमा वर्डप्रेस इन्स्टल गर्ने काम गर्न गइरहेका छौँ. अब यहाँ गएर तपाईँले वर्डप्रेस इन्स्टल गर्नको लागि यहाँ सफ्टेक्युलस एप्स इन्स्टलर भनेको छ, यहाँ गएर तपाईँले वर्डप्रेसमा इन्स्टल क्लिक गर्नुहोस्. वर्डप्रेसमा क्लिक गर्नुहोस्, यहाँ आएर इन्स्टल नाउ गर्नुहोस्. अब यहाँ चुज इन्स्टलेसन युआरएल भनेको छ, अब कुन युआरएलमा तपाईँले वर्डप्रेस इन्स्टल गर्न चाहनुहुन्छ त्यो युआरएल तपाईँले यहाँ राख्नुपर्छ. अब मैले स्वागत गेवाली .com.np इन्स्टल गर्नु छ भने मैले यहीँ राखेर, यहाँ सेलेक्ट भएको छ, यहीँ राखेर गर्छु. तर मेरो अहिले स्वागत गेवाली .com.np वर्डप्रेस इन्स्टल अलरेडी भइसकेको छ, मेरो साइट अलरेडी अप छ, स्वागत गेवाली .com.np अलरेडी मेरो एउटा वेबसाइट छ, त्यही भएर मैले फेरि यसमा इन्स्टल गर्न मिल्दैन. तपाईँले फर्स्ट टाइम इन्स्टल गरिदिनुहुन्छ भने आफ्नो डोमेन नेम या जे छ त्यसैमा इन्स्टल गर्नुहोस्. मैले एक्जाम्पलको लागि यहाँ डेमो वेबसाइट भनेर लेखिदिए, यो डाइरेक्टरीमा मैले इन्स्टल गर्नेछु वर्डप्रेस वेबसाइट. तपाईँले फर्स्ट टाइम इन्स्टल गर्दै हुनुहुन्छ भने याद राख्नुहोस् यो डेमो वेबसाइट भनेर यहाँ नलेख्नुहोस्. तपाईँको यहाँ जति जे आछ त्यही मात्र त्यसैमा इन्स्टल गर्नु होला, यो लेख्नु पर्दैन. मैले जस्ट अहिले डेमो पर्पजको लागि मैले यो डिरेक्टरीमा स्वागत गेवाली .com.np/demo वेबसाइटमा मैले वर्डप्रेस इन्स्टल गर्न गइरहेको छु. अब यहाँ गएर तपाईँले युजर नेम राख्नुहोस्, स्वागत 123 राखौँ, पासवर्ड स्वागत @123 राखौँ है. यो युजर नेम र यो पासवर्ड तपाईँलाई चाहिन्छ. अब यो एडमिन, यो इमेल एड्रेस पनि यो वेबमेलको इमेल एड्रेस हो, यहाँ तपाईँले आफ्नो इमेल एड्रेस पनि राख्न सक्नुहुन्छ अथवा यहीँ वेबमेलको पनि राख्न सक्नुहुन्छ, यसको बारेमा हामीले पछि कुरा गर्छौँ. अब यहाँ आएर तपाईँले सिलेक्ट प्लगइन केही सिलेक्ट गर्नु पर्दैन अहिले, यहाँ तल आएर इन्स्टल गरिदिनुहोस्. यो थिम पनि केही सिलेक्ट गर्नु पर्दैन अहिले है, थिम सिलेक्ट नगर्नुहोस्, यो पछि गर्छौँ हामीले. यति राखेर तपाईँले इन्स्टल गरिदिनुहोस्. अब यहाँ वेबसाइट इन्स्टल हुन्छ. कङ्ग्रेचुलेसन, द सफ्टवेयर वाज इन्स्टल सक्सेसफुल्ली भन्यो है. अब वर्डप्रेस हेज बिन सक्सेसफुल्ली इन्स्टल एट यो लोकेसन. अब डेमो वेबसाइटमा यो स्वागत गर्ने .com.np/demo वेबसाइटमा यो वर्डप्रेसको साइट वर्डप्रेस इन्स्टल भइसकेको छ, यो वर्डप्रेस इन्स्टल भइसकेको छ. अब हामीले यसमा अब काम गरेर यसलाई चेन्ज गरेर स्टनिङ वेबसाइट बनाउनेछौँ है. यो वेबसाइटलाई हामीले अब यस्तो स्टनिङ वेबसाइट बनाउनेछौँ. अब यसको लागि के गर्ने त? अब यहाँ तपाईँले यहीँ हेर्न सक्नुहुन्छ एडमिनिस्ट्रेटिभ युआरएल. हामी वर्डप्रेसको ड्यासबोर्डमा जानको लागि यो लिङ्क क्लिक गर्नुपर्नेछ, swagatgeewali.com.np/wp-admin जानुपर्नेछ है. यो /demo वेबसाइटले यहाँ क्लिक गर्नुहोस् एडमिनिस्ट्रेटिभ युआरएल. यहाँ गइसकेपछि तपाईँको वर्डप्रेसको ड्यासबोर्ड खुल्नेछ. यो तपाईँको वर्डप्रेसको ड्यासबोर्ड हो, यहाँबाट तपाईँले आफ्नो वेबसाइटलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, आफ्नो वेबसाइटलाई मोडिफाई गर्न सक्नुहुन्छ, सबै काम गर्न सक्नुहुन्छ. अब सुरुमा हामीले वर्डप्रेसको लागि त अब हामीले सुरुमा थिम इन्स्टल गर्नु पऱ्यो. यहाँ त हाम्रो यस्तो र वेबसाइट छ, यसमा हामीले थिम इन्स्टल गर्नको लागि एपियरेन्समा गएर थिम्समा जानु पऱ्यो है. यहाँ गएर एड न्यूमा जानुहोस्, यहाँ गएर ASTRA भन्ने थिम सर्च गर्नुहोस्. धेरै थिमहरू छ यहाँ, तपाईँले धेरै फ्री थिमहरू इन्स्टल गर्न पाउनुहुन्छ, तर मलाई मनपर्ने मेरो फेभरेट चाहिँ एस्ट्राको थिम है. यसको यसमा धेरै टेम्पलेटहरू पाउँछ राम्रो राम्रो, त्यही भएर एस्ट्राको थिम चाहिँ मलाई एकदम मनपर्छ. तपाईँले यो इन्स्टल गर्न सक्नुहुन्छ. तपाईँले पर्सनल वेबसाइट, ब्लग वेबसाइट, न्युज पोर्टल, तपाईँको इ कमर्स, जस्तो खालको वेबसाइटको लागि पनि एस्ट्रामा थिमहरू छ, यस्तो राम्रो राम्रो थिमहरू छ, अहिले देखाउँछु म. थिम इन्स्टल भयो, थिमलाई एक्टिभेट गरिदिनुहोस्. थिम एक्टिभेट भयो, ल यो हाम्रो र वेबसाइट थियो. अब थिम एक्टिभेट भइसकेपछि यो वेबसाइट कस्तो देखिन्छ त रिफ्रेस गरिहेरौँ. द थिम हाम्रो एक्टिभेट भयो. अब यहाँ तपाईँको थिम एक्टिभेट भयो, कस्तो आयो त थिम एक्टिभेट हुँदा? यस्तो आयो है. अब हामी गएर टेम्प्लेट, थिमको टेम्प्लेट हामीले इम्पोर्ट गर्छौँ. त्यसको लागि यहाँ थ्याङ्क यू फर इन्स्टलिङ एस्ट्रा लेखेको छ, यहाँ गेट स्टार्टेडमा जानुहोस्. थिम एक्टिभेट हुँदैछ, अब हामीले यहाँ टेम्प्लेट हामीले इम्पोर्ट गर्छौँ. त्यसपछि
वेबसाइट बल्ल राम्रो देखिन्छ। अब पेज बिल्डर, हामीले कुन पेज बिल्डर युज गर्ने थिए हाम्रो वेबसाइट बनाउन, कुन पेज बिल्डर युज गर्ने भनेर यहाँ पेज बिल्डर सिलेक्ट गर्न आएको भनेको छ। अब मलाई सजिलो लाग्ने, एकदम सबैलाई सजिलो लाग्ने पपुलर भनेको यहाँ एलिमेन्टर नै होला है। मैले युज गर्ने भनेको नि एलिमेन्टर हो, यसलाई सिलेक्ट गर्नुहोस्। सजिलो छ युज गर्नलाई एलिमेन्टर। अब यहाँ हेर्नुहोस्, तपाईँसँग डिफ्रेन्ट थिम आयो तपाईँसँग। तपाईँले वर्डपेज आफ्नो वेबसाइटमा यो थिम, यो प्रिमियम लेखेको छ, यो थिम तपाईँले पर्चेस गर्नुपर्छ। यहाँ गएर तपाईँले फ्री भनेर सर्च गर्नुभयो भने यहाँ तपाईँसँग फ्री थिम आउँछ। यो थिममध्ये कुनै पनि थिम तपाईँले आफ्नो वेबसाइटमा इन्स्टल गर्न सक्नुहुन्छ। एक्जाम्पलको लागि यो थिम टेक स्टार्टअपको थिम हेरौँ। साइट प्रिभ्यू साइट गरौँ, कस्तो देखिन्छ त यो थिम भनेर प्रिभ्यू गर्न मिल्छ। यस्तो देखिन्छ। अब यो मलाई अलि चित्त बुझेन। बनाउन चाहनुहुन्छ भने तपाईँले यहाँ गएर यो अर्ग्यानिक स्टोर भनेर, यहाँ अरू पनि थुप्रै स्टोरहरूको छ, यो थिम एकपल्ट यो हेरौँ है। अब यस यो थिम तपाईँले आफ्नो पहिला सुरुमा तपाईँले यो थिम कस्तो छ भनेर हेर्नको लागि यहाँ प्रिभ्यू साइटमा गएर हेर्न सक्नुहुन्छ। तपाईँलाई चाहिने कुराहरू, तपाईँलाई मनपर्ने कुराहरू, यो भित्रका कुराहरू पछि सबै मोडिफाई गर्न मिल्छ। तर हेर्दा थिम एउटा लेआउट चाहिँ तपाईँलाई यो मनपर्छ कि पर्दैन भनेर यस्तरी हेर्नुहोस्। यो तपाईँलाई चित्त बुझ्छ, यो राम्रो लाग्छ भने तपाईँले, अब हामीले डेमो पर्पजको लागि यहीँ थिम इन्स्टल गरौँ। यसरी हेऱ्यौँ, हामीले थिम हेऱ्यौँ, एबाउट अस पेज हेर्न मिल्छ, कन्ट्याक्ट अस कस्तो हुन्छ भने हेर्न मिल्छ। अब यो थिम इन्स्टल गर्नको लागि चाहिँ इम्पोर्ट कम्प्लिट साइट भनेर इम्पोर्टमा जाउँ। अब आइएम अ वर्डप्रेस बिगिनर भनिदिउँ, थिम फर माइसेल्फ भनिदिउँ, नेक्स्ट गरिदिउँ, स्किप गरिदिउँ यसलाई। अब इम्पोर्ट हुँदैछ है, थिम इम्पोर्ट हुँदैछ वेबसाइटमा। यो वेबसाइट हामीले अहिले हाम्रो यस्तो छ यो वेबसाइट। अब थिम इम्पोर्ट भइसकेपछि कस्तो हुन्छ भनेर हामीले हेर्छौँ एकछिनमा। हाम्रो थिम कम्प्लिटली इम्पोर्ट भइसक्यो। अब हाम्रो वेबसाइट पहिला यस्तो थियो, अब कस्तो हुन्छ रिफ्रेस गरी हेरौँ। रिफ्रेस हुँदैछ, ल हेर्नुहोस्, अटोमेटिकली वान क्लिकबाट तपाईँको त्यस्तो वेबसाइटबाट यस्तो वेबसाइट बन्न गयो। सबै कुरा अटोमेटिकली इन्स्टल भयो। यो तपाईँको वेबसाइट एउटा प्रोफेसनल लुकिङ वेबसाइट तपाईँको रेडी भइसकेको छ वर्डप्रेसबाट। यति सजिलो छ वर्डप्रेस युज गरेर वेबसाइट बनाउनुको लागि। अब यहाँ त तपाईँले यो कन्टेन्ट त युज गर्नु न, तपाईँलाई कन्टेन्ट त चेन्ज गर्नुपर्छ, तपाईँलाई प्रोडक्टहरू चेन्ज गर्नुपर्छ, लोगो चेन्ज गर्नुपर्छ, यहाँ सबै आइटमहरू चेन्ज गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी क्लोज गरौँ। अब हामी कस्टमाइजमा जाउँ, एपिरेन्सको कस्टमाइजमा जाउँ। यहाँ गएर तपाईँले आफ्नो वेबसाइटको सबै कुराहरू कस्टमाइज गर्न सक्नुहुन्छ है। अब यहाँ गएर ग्लोबलमा गएर तपाईँले यहाँ टाइपोग्राफी, कलर्स, कन्टेनर, बटन सबै सेलेक्ट गर्न सक्नुहुन्छ। हेडर बिल्डमा गएर तपाईँले यहाँ साइटको लोगो चेन्ज गर्न सक्नुहुन्छ। तमाम कुराहरू तपाईँले चेन्ज गर्नुसक्छ। यो मैले तपाईँहरूलाई सबै सिकाइराख्न पर्छ जस्तो लाग्दैन। तपाईँले यहाँ सबै आफै हेर्दै जानुभयो भने यहाँ तपाईँले जे चेन्ज गर्नुहुन्छ यहाँ चेन्ज हुँदै जान्छ। त्यही भएर तपाईँले आफै पनि गर्न सक्ने कुरा हो। अब तपाईँलाई कुनै पनि पेज मोडिफाई गर्नु छ भने पेजेसमा गएर अल पेजेस गर्ने। अब हामीलाई होम पेजमा हामीले अलिकति मोडिफाई गरौँ टेक्स्टहरू, त्यो गर्नु छ भने पेजेसमा जानुहोस्, होम पेज भनेर यहाँ यस्तरी आउँछ। फ्रन्ट पेज एलिमेन्टर, एडिट विथ एलिमेन्टर गरौँ। यो लोड भइसक्यो है, एलिमेन्टर पेज बिल्डर यस्तो हुन्छ, यो लोड भइसक्यो। अब तपाईँलाई कहाँको टेक्स्ट, कहाँको इमेज चेन्ज गर्न छ, यहाँको इमेज, यहाँको टेक्स्ट चेन्ज गर्न छ भने यहाँ क्लिक गरिदिनुहोस्। यहाँ अप्सन यहाँ आउँछ, वेलकम टु माई न्यू वेबसाइट भनेर लेख्न सक्नुहुन्छ। यहाँ चेन्ज हुन्छ, सिधै चेन्ज हुन्छ। यहाँ गएर तपाईँले अपडेट गरिदिनु भयो भने यो चेन्ज हुन्छ, अपडेट हुन्छ है। अब तपाईँले यहाँ गएर यो बटनलाई तपाईँलाई चेन्ज गर्नु पऱ्यो, यो बटन चेन्ज गर्नु पऱ्यो। यहाँ सप नाउ छ भनेको ठाउँमा तपाईँले बुक नाउ गर्न सक्नुभयो। स्टाइलमा गएर तपाईँले त्यसलाई स्टाइलिङ गर्न सक्नुभयो। टेक्स्ट कलर दिनुहोस्, ब्याकग्राउन्ड कलर तपाईँले क्लासिक गराएर चेन्ज गर्न सक्नुभयो, ब्ल्याक गराउन सक्नुभयो, वाइट, रेड गराउन सक्नुभयो, ग्रिन, सबै कुरा तपाईँले यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। एडभान्समा गएर चेन्ज गर्न सक्नुभयो। अब तपाईँलाई यहाँ गएर इनर चेन्ज गर्नु छ भने यहाँबाट पनि तपाईँले चेन्ज गर्न सक्नुभयो। सबै कुरा यहाँबाट चेन्ज गर्न मिल्छ। यहाँ जेलाई तपाईँले केही कुरालाई क्लिक गर्नुभयो भने यहाँ चेन्ज गर्ने अप्सन आउँछ, वेलकम टु माई न्यू वेबसाइट भनेर यहाँ चेन्ज गर्न सक्नुहुन्छ। ट्रेन्डिङ प्रोडक्टमा छ, चेन्ज गर्न चाहनुहुन्छ भने फिचर्ड प्रोडक्ट, सबै कुरा यहाँ तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। अब यो तपाईँले आफैले हेर्दै जानुहोस्, तपाईँले दुई चार हप्तासम्म यो सबै कुरा तपाईँले आफै यसो हेर्दै जानुभयो भने तपाईँ जे होस् वर्डप्रेस राम्रोसँग प्रयोग गर्न सक्ने हुनुहुन्छ। अझै यसमा धेरै कुराहरू छन् सिक्नको लागि, यति मात्र सिकेर प्रोफेसनल वेबसाइट बन्दैन। यहाँ तपाईँले धेरै कुरा, अझै भित्री धेरै कुराहरू
सिक्न पर्ने हुन्छ, त्यो कुरा चाहिँ मैले इभेन्चुअली मेरो नेक्स्ट भिडियोहरूमा सिकाउँछु। आजको लागि चाहिँ यति। सो गाइज, आई होप तपाईँहरूले अहिलेसम्म मैले भनेका सबै कुराहरू बुझ्नुभयो र तपाईँलाई यस्तै वेब डेभलपमेन्ट विथ वर्डप्रेसका अरू पनि भिडियो हेर्न मन लाग्छ भने कमेन्ट बक्समा ड्रप गर्न सक्नुहुन्छ। र यदि तपाईँले मेरो इन्स्टाग्राम अहिलेसम्म पनि चेक गर्नुभएको छैन भने मेरो इन्स्टाग्राम एकाउन्ट चेक गर्न सक्नुहुन्छ, म इन्स्टाग्राममा अलिकति बढी एक्टिभ हुन्छु भनौँ न। सो द्याट्स अल फर टुडे एन्ड आई विल सी यु इन माई नेक्स्ट भिडियो।